imagecover.com. मुद्दा दर्ता गर्ने क्रममा भएको त्रुटिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको औचित्यमाथि नै प्रश्न उठाए पनि बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा उसले सफलता पाएको छ। यस्तै सफलता अन्य केही चर्चित मुद्दामा पनि अख्तियारले पाएको छ। सिक्टा सिचाई आयोजनामा पूर्व मन्त्री विक्रम पाण्डे विरुद्धको मुद्दा तथा काठमाडौँ फन पार्क भाडा अनियमितता र नेपाल आयल निगमको जग्गा काण्डमा गोपाल बहादुर खड्का विरुद्धको मुद्दा पनि अख्तियारको सफलता हो। एनसेललाई लाभकर छुट सम्बन्धमा चुडामणि शर्मा विरुद्धको मुद्दा पनि अख्तियारको अर्को सफलता हो। तर अन्य केही यस्ता चर्चित मुद्दा छन् जसमा अख्तियारले प्रभावकारी छानबिन गर्न सकेको छैन। वाइड बडी खरिद प्रकरण, न्यारो बडीमा भएको भनिएको घुस लेनदेन, अख्तियारकै आयुक्त राजनारायण पाठक विरुद्धको घटना लगायतमा अख्तियारले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। त्यसैले अहिले ललिता निवास जग्गा प्रकरणमा मुद्दा दर्ता भएपछि वर्षौंदेखि अड्किएर रहेका अन्य ठूला ठूला भ्रष्टाचार मुद्दामा पनि अनुसन्धान थाल्नुपर्ने आवाजहरू उठ्न थालेका छन्। सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटो भन्दा छिटो अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। ललिता निवास प्रकरणमा मुद्दा नचलाइएका तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विटर मार्फत आफ्नो सफाई पेश गर्नुभएको छ भने भ्रष्टाचारका अन्य मुद्दामा पनि छानबिन गर्नुपर्ने सुझाव दिनुभएको छ। उहाँ ट्विटरमा लेख्नुहुन्छ, ललिता निवास प्रकरणमा संसद अवरुद्ध वा स्थगित गर्नु सट्टा यो सहित यति एनसेल वाइड बडी न्यारो बडी बुढी गण्डकी लगायत सबै भ्रष्टाचार सम्बन्धी नीतिगत संस्थागत र कानूनी विषयमा संसदमा विहङ्गम छलफल वा निर्णय गर्नु उपयुक्त हुन्छ। मुद्दा व्यक्तिको नभएर प्रणाली प्रक्रिया वा नियतको हो। सभामुख र सरकारको ध्यान जाओस्। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आउनुभएका अभियन्ता केदार खड्का अन्य ठूला भ्रष्टाचारका मुद्दामा पनि अख्तियारले छानबिन गर्नेमा आशावादी हुनुहुन्छ। अब हामी बाहिर बसेर के चाहिँ भनौँ भने अहिले ललिता निवास प्रकरण बाहिर आयो र उसले वाइट बडी न्यारो बडी र एनसेलको प्रकरणलाई पनि सँगसँगै छानबिन गरिरहेको होला, यति होल्डिङ्सको मुद्दालाई पनि सँगसँगै उठाइरहेको होला भन्ने हामी त्यो एउटा आशा चाहिँ गरौँ। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक रूपमा फाइल खडा गरेर काम गरिरहेको पनि हुनसक्छ। तर नीतिगत निर्णय गराउन मन्त्री परिषदमा लैजाने र नीतिगत निर्णयको स्पष्ट परिभाषा बिना अख्तियारले पनि उन्मुक्ति दिने गरेकाले ठुला ठुला काण्डमा छानबिन गर्न गाह्रो भइरहेको खड्काको भनाइ छ। सबभन्दा खतरा चाहिँ यहाँनिर के हो भने झिना मसिना कुराहरूलाई पनि र बदनेतपूर्ण जुन भ्रष्टाचारका फाइलहरू छन् त्यो चाहिँ नीतिगत निर्णय गराउने भन्दै क्याबिनेटमा लाने गरिएको छ, त्यहाँबाट निर्णय गराउने गरिएको छ। विगतमा गिरिजाप्रसाद कोइरालाले पनि लाउडा काण्डमा त्यही नै नीतिगत निर्णय गराउनु भयो र अहिलेको चाहिँ जुन घटना पनि विभिन्न खालको नीतिगत निर्णय गराउनका कारणले यो भ्रष्टाचारको काण्ड छानबिन गर्नलाई गाह्रो भएको हो। अख्तियारले आफूलाई आरोपबाट मुक्त राख्ने हो भने संविधान र कानूनले दिएको अधिकारको पूर्ण प्रयोग गर्दै निष्पक्ष रूपमा काम गर्न सक्नु पर्दछ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथमा मीरा बस्नेत, काठमाडौँ।